हाम्रो संस्था सुरुवातको स्थिति हेर्ने हो भने होइन 2059 साल कार्तिक 15 गतेबाट 31 जनाले 1-1 सय रुपियाँ उठाएर सुरुवात गरेको संस्था हो कि अनि त्यति बेला हामी चाहिँ सहकारी दर्ता थिएन सर सहकारी दर्ता थिएन र गाउँ विकासका गाविस एउटा गाविस थियो नि त त्यति बेला त गाविसले चाहिँ ल सहकारी समूह गाउँ गाउँमा एउटा पिडिडिपीको समूह भन्ने जस्तो थियो त्यस्तो समूहबाट सुरुवात गऱ्यौँ हामी एउटा बाकस र एउटा क्यालकुलेटर र 4 खाता गाविसले सहयोग गरेको थियो त्यहीबाट सुरुवात गरेको संस्था हामीले चाहिँ 62 सालमा चाहिँ डिभिजन सहकारी कार्यालयमा बल्ल दर्ता खुल्यो खुलेपछि बल्ल पुस 1 गते दर्ता गऱ्यौँ र 63 साल कार्तिक 1 गतेसम्म झोले सहकारी संस्थाको रूपमा त्यही दुर्गा मन्दिर सुपो यो त भन्दा लगभग 2 किलोमिटर उतापट्टि दुर्गा मन्दिरमा जम्मा हुन्थ्यो महिनाको एक दिन अनि 1-1 सय रुपियाँ उठाउने अनि यही बाक्सामा उठाउने खातामा उठाएर अनि त्यही राख्ने अनि कसैलाई ऋण लगानी गर्ने त्यस्तै गर्दै चलिराख्यौँ 2063 साल कार्तिक 1 गतेबाट संस्था सुरुवात विधिवत अफिस खोलेर सुरुवात गऱ्यो जम्मा 13 लाख रुपियाँ थियो त्यति बेला पैसै थिएन कि जम्मा 13 लाखबाट एकदमै ग्रामीण भेगमा यसरी सुरुवात गरेको अब सहकारीमा चाहिन्छ हामीलाई ऋणदान गर्नलाई कहाँ साउकोमा सधैँभरि जाने होइन सहकारी नै थिएन त्यो क्षेत्रमा सहकारी भन्ने सब पनि थिएन यो क्षेत्रमै थिएन अनि चाहिन्छ भनेर हामीले चाहिँ त्यसरी सुरुवात गऱ्यौँ त्यसपछि अहिले हामीले त्यति बेलादेखि खोल्दादेखि नै हामीले के गरेका थियौँ भने 2065 सालसम्ममा अलिकता प्रवर्धनको चरण भन्छ कि संस्था चाहिँ अलिकता संरक्षण पर मलजलको चरण भन्छ त्यति बेला जसरी संस्थालाई अलिकता कसरी व्यवस्थित गर्न सकिन्छ कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यो जानेको होइन फेरि यो यस्तो हुनुपर्छ भन्ने केही थाहा थिएन हामीलाई खालि के भने संस्थालाई चलाउने भन्ने कुरा मात्र थियो अरू कुरा केही देखेको थिएन कहाँ रिक्स हुन्छ के हुन्छ भन्ने चाहिँ त्यस्तो भएन खालि संस्थालाई अगाडि बढाउनलाई हामी सबै पैसा कसरी पुँजी बढाउने भन्ने कुरातिर लाग्यौँ प्रवर्धनको चरण र अनि त्यसपछि 66 सालदेखि 71 सालसम्ममा अब यसरी मात्र भएन अलि अब संस्थालाई अलिक बृहत् रूपमा ठुलो पुँजी बनाउनु पर्दो रहेछ भनेर हामी ठुलो पुँजी बनाउनपट्टि लाग्यौँ एकदमै व्यापक पुँजीको वृद्धि पनि एकदमै द्रुत गतिमा बढ्यो त्यही बेलामा 66 देखि 71 सालसम्ममा र त्यसपछि 72 सालदेखि 77 सालसम्ममा यो अवधिमा चाहिँ फेरि अलिकति अब नेप्सकुनसँग आबद्ध भयौँ नेप्सकुनमा चाहिँ के अरे हुन त 69 सालदेखि नेप्सकुनमा आबद्ध भएको अनि हामी प्रोबेसनमा चाहिँ सिक्दै गयौँ प्रोबेसनले चाहिँ धेरै कुरा सिकायो कि अनि सिकाउँदाखेरि हामीलाई के बनायो भने अब संस्था चाहिँ बोलीले होइन व्यक्तिको बोलीले होइन सिस्टमले चलाउनु पर्दो रहेछ भनेर चाहिँ विधि निर्माणको चरण भन्छ क्या त्यो विधि निर्माण सिस्टमहरू डेभलप गर्नपट्टि लाग्यौँ भने र अर्को कुरा चाहिँ 2078 सालदेखि अहिलेसम्म अब सिस्टम पनि भयो अब विकास पनि भयो संस्थाले एउटा उचाइ पनि छवि पनि निर्माण गर्यो इमेज बिल्ड गर्यो र अनि अब एउटा पुँजी पनि सङ्कलन गर्यो कार्यक्षेत्र पनि व्यवस्थित भइसक्यो अब के गर्ने त भन्दाखेरि अब जे काम गर्छौँ त्यसलाई चाहिँ व्यावसायिक तरिकाले अब एउटा स्ट्यान्डर्ड हुनुपर्छ एउटा संस्थाले खालि एउटा संस्थाको छुट्टै पहिचान हुनुपर्छ एउटा ब्युटी हुनुपर्छ जे काम जुनै जोसुकै पनि एक्टिभिटिजहरू गर्दाखेरि अब ब्युटीतिर लाग्नुपर्छ अलि व्यवसायतिर लाग्नुपर्छ भनेर हामी व्यावसायिकीकरणको चरण भन्छौँ 2078 देखि 83 सालसम्ममा टोटल्ली हामी चाहिँ अब चाहिँ ठिक छ हामीले पहिला जस्तो जान्यौँ त्यस्तै गऱ्यौँ तर अब त्यही गरेका क्रियाकलापहरूलाई व्यावसायिकमा ढाल्ने त्यतातिर हामी लागिरहेका छौँ भने 2084 सालदेखि त्यो व्यवसायिकलाई चाहिँ राम्रो राम्रो कुराहरूलाई चाहिँ राख्ने नराम्रो कुराहरूलाई चाहिँ हाम्रो कमी कमजोरीहरूलाई चाहिँ हटाउँदै जाने र त्यसमा चाहिँ जतिसक्दो गुणस्तरको सुधार गर्ने 89 सालसम्ममा भनेर हामी चाहिँ त्यो फेरि अर्को कार्यकाल हाम्रो त्यस्तो हुनेछ र 2090 सालदेखि स्वचालित मोडमा अटो पाइलट मोडमा चाहिँ संस्थालाई लानेछौँ भन्ने एउटा चाहिँ सपनासहित हामी अगाडि बढिरहेका छौँ र यो हाम्रो स्ट्राटेजिक प्लानमा चाहिँ छ र त्यही अनुसारको चाहिँ हाम्रो रणनीतिक योजना चाहिँ 2025 वर्ष योजना चाहिँ 64 सालदेखि 69 सालसम्ममा कहाँ पुग्ने भनेर 63 सालमा बनाएको थियौँ भर्खर संस्था खुल्दा बित्तिकै 23 सालको चैत महिनामा हामी चाहिँ यो स्ट्राटेजिक प्लान बनाएको थियौँ 5 वर्षे रणनीतिक योजना बनायौँ र दोस्रो रणनीतिक योजना चाहिँ 2069 देखि 72 सालसम्म 68 सालमा बनायौँ र तेस्रो चाहिँ हामी 71 सालमा बनायौँ र त्यो र चौथो 3 वर्षीय रणनीतिक योजना चाहिँ हामी 74 सालमा बनायौँ र 75 देखि 78 सम्म जाने भन्ने कुरा थियो र जब 2074 को उसा आयो के अरे सहकारी एन आयो 4 वर्षे के अरे
चार वर्ष उस बन्यो नि त यो कार्यकाल बन्यो चा अब तीन वर्ष पहिला तीन वर्ष कार्यकाल थियो र तीन वर्षको रणनीतिक योजना बनाइन्थ्यो अब चार वर्ष कार्यकाल भइसकेपछि के हुन्छ भने अब रणनीतिक योजना पनि चार वर्ष नै बनाउँदा ठिक हुन्छ किनभने एउटाले बनाएको स्ट्राटेजी अर्कोले चाहिँ अलिकति बुझ्न नबुझ्न पनि सक्छ त्यस कारणले गर्दाखेरि त्यो स्ट्राटेजीहरू चाहिँ चार वर्ष बनाउँदाखेरि के हुन्छ भने एउटाले बनाएको स्ट्राटेजीमा चाहिँ अघिल्लो कार्य अघिल्लो सञ्चालक समितिले बनाएको स्ट्राटेजीमा चाहिँ एक वर्ष त्यो हिँड्छ पहिलो वर्ष दोस्रो तिन वर्ष चाहिँ आफूले बनाएको स्ट्राटेजीमा हिँड्छ अरे अनि हो त्यस्तो भइदियो भने यो जुनसुकै पनि जुनसुकै सञ्चालक समिति जुन कार्यकालमा आउँछ जुन वर्ष आउँछ त्यो वर्ष चाहिँ अघिल्लो सञ्चालक समितिले बनाइदिएको स्ट्राटेजीमा हिँड्छ बाँकी तिन वर्ष चाहिँ आफूले बनाएको स्ट्राटेजीमा त्यही वर्ष बन्छ फेरि जुन दिन निर्वाचन भएर नयाँ समिति आएको हुन्छ त्यही वर्ष चाहिँ चार वर्ष रणनीति योजना बन्छ अनि त्यो बन्यो भने तिन वर्ष चाहिँ आफ्नो स्ट्राटेजीमा हिँड्न पाउँछ कि हो त्यस्तो गरेर हामीले बनाउनु पर्छ भनेर चार वर्ष रणनीति योजना बनाउनु सुरु गऱ्यौँ र अहिले चाहिँ हामी 2077 सालमा बनेको चार वर्ष रणनीति योजना अहिले चाहिँ 2082 सालसम्ममा यो चल्छ र हामी 82 सालमै चाहिँ हामी चाहिँ फेरि अर्को त्यही रणनीतिक योजना हामी चाहिँ बनाउँछौँ फेरि अहिले हाम्रो चाहिँ 348 करोड रुपियाँ ब्यालेन्स सिट छ र बचत सङ्कलन 265 करोड छ ऋण लगानी 265 करोड र संस्थागत कोष हाम्रो 29 करोड रुपियाँ छ अहिले हाम्रो र सेयर सदस्य 40,907 र मोबाइल प्रयोगकर्ता 9,87 मोबाइल प्रयोगकर्ता नि छौँ स्थिर सम्पत्ति हाम्रो 8 करोड छ अब झगडा कोष हाम्रो चाहिँ 29 करोड छ स्थिर सम्पत्ति 8 करोड भनेपछि के भयो अब यसले चाहिँ अहिले विशेष गरेर कि अब सहकारीहरूमा के हुन्छ भने झगडा कोष जति छ त्यसको 50%भन्दा बढी स्थिर सम्पत्तिमा लगानी नगर्ने भन्दा चाहिँ मापदण्ड 2068 भनेको छ नि होइन त्यो मापदण्ड चाहिँ एप्लाई नगर्दाखेरि धेरै सहकारीहरू अहिले दुर्घटनामा परे संस्थागत कोष नै हामीले बढी जोड गरेका छौँ र संस्थागत कोषमा हामीले जति छ त्योभन्दा बढी त्यसको 50%भन्दा बढी स्थिर सम्पत्तिमा लगानी गर्नु हुँदैन गैर वित्तीय लगानी गर्नु हुँदैन भनेर हामी त्यसमा चाहिँ अलि जोड गरेका छौँ त्यही भएर हामीले गैर वित्तीयहरूमा चाहिँ अलि नगर्नुको कारण त्यो अब हामी मुख्य गरेर विदेश जस्तो ब्रिटिसमा चाहिँ अमेरिकामा होइन त्यतातिर सहकारीहरूमा झगडा कोष अहिले धेरै छ जसको कारणले उनीहरू सेयर कम छ जसले झगडा कोषले नै मजाले संस्था चलाछन् त्यस्तै हाम्रो पनि पछि भविष्यमा चाहिँ यो सेयरलाई सेयर र झगडा कोष गरेर 20% दुइटै बनाएर 25-20% बनायो भने त अनि हुने हो नि त अब सेयर अहिले चाहिँ हाम्रो 10% छ झगडा कोष चाहिँ 8% छ 18% भयो अब यदि पछि झगडा कोष बढ्दै बढ्दै गएर जति बढ्दै जान्छ फेरि सेयर घट्दै घट्दै जान्छ कि यस्तै गरेर लास्टमा चाहिँ सेयर चाहिँ न्यूनतम 1,000, 2,000, 3,000 कति 10,000 कति हुनुपर्ने त्यति सेयर राख्ने अरू सबै झगडा कोषले चलाउने त्यस्तो हिसाबले हामी चलाउँदैछौँ त्यसको बारेमा अहिले कुरा गरौँला फेरि होइन अनि ऋणी सदस्य सङ्ख्या हाम्रो 10,395 छन् अहिले हामी मुख्य गरेर अहिले हाम्रो पूर्व रजिस्ट्रारले पनि भन्नुहुन्थ्यो होइन र रेग्मी रजिस्ट्रार हुनुहुन्थ्यो नि उहाँ केशव रेग्मी सर होइन त्यो रेग्मी सर भएको बेलामा पनि उहाँले पनि भन्नुहुन्थ्यो कि पटक पटक भन्नुहुन्थ्यो अब ऋणी सदस्य कम्तीमा पनि 30-45% ऋणी सदस्य बना ऋणी सदस्य बना भन्नुहुन्थ्यो किन होला भन्थ्यौँ कि हामी त्यति बेला भन्ने होला तर वास्तवमा त्यो के अहिले यो कोभिडपछि यो क्राइसिस आयो जुन ठाउँमा ऋणी सदस्यहरू धेरै छन् त्यहाँ चाहिँ कहिले क्राइसिस आएन क्राइसिस आउने भए अहिले सहारामा आउँथ्यो होला नि त पूर्वको सहारामा तर किन आएन भन्दा त्यहाँ थुप्रो ऋणी सदस्य छन् जसले ऋण लगेको छ उसले चाहिँ मेरो बचतले भन्न त कहाँ माग्न आउँछ त होइन त्यही भएर ऋणी सदस्य धेरै भयो भने के हुँदो रहेछ भने उसले चाहिँ मेरो बचतले फिर्ताले भन्न माग्न आउँदैन एउटा त्यो क्राइसिसमा चाहिँ कन्ट्रोलिङ गर्ने त्यो हुँदो रहेछ त्यही भएर ऋणी सदस्य धेरै बनाउनु पर्ने भन्ने कुरा चाहिँ हाम्रो छ अहिले हामीले चाहिँ 10,025% ऋण प्रयोग गरेका छन् भने कर्मचारी हाम्रो 87 छौँ र स्थिरीकरण कोषमा पनि हामी कन्टिन्यू 2075 सालदेखि अहिलेसम्म चाहिँ कन्टिन्यू साको सहकारी एन चाहिँ 2074 आयो त्यसपछि स्थिरीकरण कोषको अवधारणा आयो त्यसपछि हामीले स्थिरीकरण कोषमा जम्मा गर्दै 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 गएर अहिलेसम्म जम्मा जम्मी 5 पटक 1,09,00,000 रुपियाँ जम्मा गरिसकेको अवस्था छ
र सामाजिक सुरक्षा कोषमा हाम्रो कर्मचारीहरुको सबै सेवा सुविधाहरु सामाजिक सुरक्षा कोषमा एकदम टोटल्ली यहाँ अब हामीलाई चाहिँ कुनै दायित्व पर्दैन हामीले केही दायित्व लिनु पर्दैन सबै सामाजिक सुरक्षा कोषमा इन्भल्भ गराएका छौँ त्यसले गर्दाखेरि राम्रो छ एउटा यो होइन त्यस्तै गरेर अब स्थिर सम्पत्तिको हकमा हेर्ने हो भने मुख्य गरेर अलिक ठुल्ठुलो हेर्ने हो भने यो कोटिया एकट्ठा छ यहाँ एकट्ठा भने उहाँ भैरवमा चाहिँ 43 2 कट्ठा 3 धुर्कोमा चाहिँ तिन तल्ले भवन छ र अहिले आफ्नै अगाडिपट्टिको एसवाई प्यानलको आफ्नै अफिस पनि बनाएको छौँ होइन 36x34 स्क्वायर फिटमा बनाएको छ र हाम्रो टोटल रूपन्देही जिल्ला हाम्रो कार्यक्षेत्र हो यो अहिले हाम्रो रूपन्देही जिल्लाको कार्यक्षेत्रमा 10 सेवा केन्द्र छ हाम्रो सेवा केन्द्र अब 10 बढ्दा बढ्दैन यो 10 सेवा केन्द्र हो यहाँ 10 सेवा केन्द्रबाट एक एकजना सञ्चालक आउनुहुन्छ त्यो 10 सेवा केन्द्र बाहेक अब 11 सेवा केन्द्र हुँदैन अब रहेको कुरा कुनै कुनै 10 सेवा केन्द्रको ले नो पाइ नपरेकाहरू कुनै ठाउँ छ भने त्यो ठाउँमा चाहिँ सङ्कलन केन्द्र खोलिदिन्छौँ बरु त्यो सङ्कलन केन्द्रबाट पैसाहरू कारोबार गर्ने सदस्य कसको हो त्यही सेवा केन्द्रको फेरि त्यो सेवा केन्द्र अन्तर्गत सङ्कलन केन्द्र हुन सक्ला बरु पाइप परेन भने होइन नमिलेको ठाउँहरूमा तर अहिलेसम्म 8 सङ्कलन केन्द्र यही 10 सेवा केन्द्र अन्तर्गत छन् त्यसरी गराएका छौँ र हामी अब सहकारी व्यक्तिको बोलीले होइन विधिले चलाउनु पर्छ भन्ने हामीले सुरुदेखि भन्ने गरेको छ होइन त्यही अनुसारको हामीले चाहिँ विशेष गरेर अहिले हामीले चाहिँ यही यो सहकारी ऐन बनाउने कसले भन्ने कुरा र सा विनियम सा कार्यविधि बनाउने भन्ने कुरा त ठिकै छ त्यहाँसम्मलाई होइन सहकारी सिद्धान्तभित्र रहेर सहकारी ऐन नियमावली नेपाल सरकारले बनाउँछ त्यो ऐन नियमावलीभित्र रहेर विनियम र कार्यविधि साधारण सभाले बनाउँछ र साधारण सभाले बनाएको नीति नियम कार्यविधिभित्र रहेर सञ्चालक समितिले बेला बेलामा संस्थालाई राम्रो बनाउनलाई आवश्यक निर्देशिकाहरू बेला बेलामा माइनिटिङ मार्फतबाट दिन पर्दो रहेछ र त्यसरी दिइसकेपछि त्यो निर्देशिकाहरू पनि पूर्ण चाहिँ हुँदैन प्र्याक्टिकल गर्न त फेरि कर्मचारीहरूले कर्मचारीले दिनदिनै दैनिक कार्यहरू गर्दाखेरि के हुन्छ त भन्दाखेरि कुनै कुनै अप्ठ्याराहरू आउँछन् भनेर त्यो बेला बेलामा त्यो त्यो भित्र रहेर त्यो माथिको निर्देशिका र कार्यविधि र नियमावली सिद्धान्त यो भित्र रहेर बेला बेलामा आन्तरिक निर्देशनहरू चाहिँ त्यो सर्कुलर गर्नु पर्दो रहेछ व्यवस्थापकले त्यही भएर त्यो निर्देशन फेरि के हुनु पऱ्यो भने त्यो माथिसँग सम्बन्धित हुन पऱ्यो त्यसलाई मिसम्याच हुने गरेर चाहिँ गर्न भएन कि त्यो त्यहाँ मुख्य त माथिकै कुराहरूलाई चाहिँ विशेष ध्यान दिएर निर्देशिका निर्देशनहरू सर्कुलरहरू गर्न सकिने भनेर भनेको छ त्यही अनुसार हामीले गरेका छौँ र मोबाइल ब्याङ्किङ टोटल्ली छ हाम्रो क्युआर कोडहरू छ होइन अब हाम्रो कर्मचारीको उत्पादकत्व हेर्ने हो भने कुल ऋण चाहिँ 3 करोड छ एकजना कर्मचारीको टाउकोमा र बचत कुल सम्पत्ति 4 करोड छ सदस्य 470 छन् र बचतको विविधीकरण अहिले धेरै विशेष गरेर अहिले सहकारीहरूमा प्रब्लम आएको धेरै सहकारीहरूमा प्रब्लम आएको चाहिँ के हो भने नेक्स्टकुनले तालिम दिँदाखेरि या प्रोबेसन भयो एक्सेस भयो यस्ता थुप्रै स्तरीकरण कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ सिकेका कुराहरू के हो भने यो बचतको पोर्टफोलियो मिलाऊ बचतको पोर्टफोलियो मिलाउन सकिएन भने भोलि बिहान जुनसुकै पनि संस्था चाहिँ दुर्घटनामा पर्न सक्छ के होइन डोन्ट पुट अल एक्स इन अ बास्केट भन्छ नि त होइन त्यस्तै जस्तो गरेर हामीले चाहिँ यो पनि के हो भने बचत एउटै मात्र बचत उठायौँ भने धेरै संस्था दुर्घटनामा पर्दो रहेछ क्या अहिले हाम्रो जति पनि दुर्घटनामा परेका छन् काजी सर पनि हुनुहुन्छ हजुरले पनि ख्याल गर्नु होला त्यो यस्तो रिसर्च गर्नुहोस् त त्यसमा नियमित बचत छ त्यो संस्थामा छैन त्यो संस्थामा धन सिर्जना गर्ने बचत छैन ल हेर्नुहोस् मुख्य गरेर संस्था चल्ने भनेको नियमित बचत र धन सिर्जना गर्ने बचत हो कि यो सहकारीको ऐनले अस्ति नियमले के अरे हाम्रो रेग्मी सरकै पालामा चाहिँ एउटा सदस्य केन्द्रीयता सूचकाङ्क भन्ने निकाल्नु भएको छ अनि त्यो सदस्यता केन्द्रीयता सूचकाङ्कमा पनि प्रष्ट लेखेको छ के भने नियमित बचत भएन भने त्यो सहकारी नै होइन भन्ने होइन त्यही भएर हरेक सहकारी संस्थाहरूमा नियमित बचत हुनुपर्ने थियो तर के भयो अहिले जति पनि दुर्घटनामा भयो त्यो संस्थामा नियमित बचतै 0 छ क्या ल नियमित बचत कम्तीमा 40% हुनुपर्छ भन्न चाहिँ सहकारी ऐनले भनेका छ अनि भन्दाखेरि त्यो उसले सदस्यता केन्द्रीयता सूचकाङ्कले भनेछ अनि त्यो नियमित बचतै नराख्ने अनि धन सिर्जना गर्ने बचत पनि नराख्ने अब भन्नुहोस् त फिक्स डिपोजिट र चालु बचतले मात्र संस्था चल्छ त होइन ब्याङ्कमा के हुन्छ सेयर पुँजी हुन्छ होइन सेयर के अरे सेयर हुन्छ र त्यो सेयरले मजाले चल्छ यति हुनुपर्ने भनेर राष्ट्र ब्याङ्कले तोकेछ भने अब हाम्रोमा त सेयर त त्यस्तो त टोक्न त मिल्दैन यति हुनुपर्छ भन्ने त छैन अब के हो त भन्दाखेरि बचत हो क्या बचत नियमित बचत र धन सिर्जना गर्ने बचत नै हो त्यस कारणले गर्दाखेरि सहकारीमा यो धन नियमित बचत र धन सिर्जना गर्ने बचत नगर्दाखेरि
धेरै सहकारी संस्थाहरू जोखिममा परे. मुख्य गरेर चाहिँ विशेष गरेर 40-45% 50% यो नियमित बचत भयो भने अझ राम्रो. अनि त्यसपछि धन सिर्जना गर्ने बचत पनि होस्, अनि धन सिर्जना गर्ने बचत पनि 15-20% होस्. यो 20% त्यो 50% बच्यो कति 70%. 15% ए 10% फिक्स्ड डिपोजिट आवधिक बचत अनि 20% के भयो चालू बचत. यसरी गरेर मिलायो भने त संस्था अब हामीले चाहिँ त्यही 20% बचत बराबरको तरलता राख्ने त हो नि लिक्विडिटी म्यानेज गर्ने. हामीले चाहिँ आवधिक बचतको पनि खासै त्यस्तो तुरुन्तै आउँदैन. नियमित बचत र धन सिर्जना गर्ने बचत पनि तुरुन्तै हुँदैन. भनेको हामीले चाहिँ त्यही 20% चालू बचत र आवधिक बचत चाहिँ 10% यसरी रेसियो मिलाउन सक्यो भने एकदमै राम्रो हुँदो रहेछ. तर हाम्रोमा पनि अहिले चाहिँ यो क्राइसिसको बेलामा यो बेलामा चाहिँ अलिकता मान्छेहरूले चाहिँ चालू बचतमा भन्दा आवधिक बचतमा अलि पैसा बढिराखे. किनभने अहिले व्यवसाय गर्न भन्दा चाहिँ कसैलाई चाहिँ उस छैन, प्लान छैन, योजना छैन. अब 2-3 1-2 वर्ष चाहिँ व्यवसाय गरिँदैन, बरु यो पैसा राखिराखौँ, जुन बेला फेरि वातावरण साम बजार बन्छ त्यति बेला घर लगानी गरौँला भन्दा अहिले चाहिँ आवधिक बचतमा राखेको अवस्था छ. त्यसले गर्दाखेरि आवधिक बचत बढी छ. त्यही भएर अहिले हामीले ब्याङ्कमा चाहिँ 11% दिँदा पनि हामीले चाहिँ जम्मा 10% र 10.5% दिएछौँ कि. पुरानो हाम्रो सदस्य पुरानै पहिल्यैदेखि डिपोजिट गरिरहेका छन् भने त्यसलाई 10.5%. अब नयाँ यही सदस्य जनथनकै सदस्यले नयाँ डिपोजिट गर्न आउँछ, फिक्स्ड डिपोजिट आवधिक बचत गर्न आउँछ भने उसलाई 10% दिएछौँ. तैपनि ब्याङ्कमा भन्दा जनथनमा राख्छन् कि, एउटा विश्वसनीयता एउटा गरिसकेको छ. त्यसले गर्दाखेरि आवधिक बचत अलिकति बढी भएको छ यो, र धन सिर्जना गर्ने बचत पनि हाम्रो कम छ त्यसमा चाहिँ. अनि ऋणको पनि त्यस्तै गरेर विविधीकरण, ऋणलाई पनि जति सक्दो एउटै पेसामा मात्र लगानी नगर्यो गर्न नहुँदो रहेछ भन्ने चाहिँ जियो सिकाइले. जस्तो अहिले यातायातको बेलामा यातायातमा मात्र यातायात व्यवसायहरूको मात्र सहकारी जसले खोल्यो त्यो सहकारीमा चाहिँ अहिले चाहिँ कोभिडको बेलामा ठप्पै भयो नि त, उनीहरूको एकदमै भयो. त्यस्तै गरेर कृषकहरूको मात्रै सहकारी भयो भने खडेरी पऱ्यो भने के हुन्छ, कृषकलाई एकदमै हाहाकार हुन्छ. शिक्षकको मात्रै सहकारी पऱ्यो भने तलबै दिन सकेन भने के हेर्ने फेरि होइन, त्यस्तो हुन्छ. त्यही भएर तलब पनि 4-4 महिनामा आउँछ. त्यही 4-4 महिनामा अरू बेला पैसाको हाहाकार, तलब आउने बेला पैसाको के अरे फालाफालो हुन्छ. हो त्यस्तो हुन्छ. त्यस कारणले गर्दाखेरि एउटै पेसाको एउटै वर्गको मात्र सहकारी, समान आय स्तर भएका सहकारी, त्यो परिभाषा चाहिँ अलि नमिलेको हो कि बरु होइन. किनभने जहिले पनि सहकारी के हुन्छ भने इको सिस्टम चल्नलाई हरेक वर्गका हरेक उसको चाहिन्छ नि त साइकलमा. त्यो त्यस्तै जस्तो सहकारी चलनलाई पनि हरेक वर्गका मान्छे चाहिँदो रहेछ. एउटै समान आयो भनेर त्यो नहुँदो रहेछ. अब हुनेले पैसा राख्छ, नहुनेले ऋण लिन्छ होइन, अनि सक्षमले चाहिँ ऋण लिन्छ. कसले पैसा राखेर ब्याज खान्छ भने कसैले चाहिँ ऋण लिएर चाहिँ त्यसैले कारोबार गरेर पैसा कमाउँछ. त्यही भएर हरेक वर्गको मान्छे हुनुपर्छ. त्यस्तै गरेर हामीले चाहिँ विभिन्न सेक्टरमा यसरी ऋण लगानी गऱ्यौँ भने यो ऋणहरू छितर्यौँ भने एउटामा क्राइसिस आयो भने पनि अर्कोले समेट्दो रहेछ, अर्कोमा क्राइसिस आयो भने अर्कोले समेट्दो रहेछ. त्यस कारणले गर्दाखेरि यो बचतको ऋणको पनि पोर्टफोलियो मिलाउन सकिएन भने संस्थामा चाहिँ भोलि चाहिँ एकदमै समस्या आउन सक्ने सम्भावना देखिएछ. यो अहिले धेरै सहकारीहरूमा यही हो, एउटै क्षेत्रमा मात्र लगानी गरेको छ ठुल्ठुलो, जसले गर्दा ठुलो समस्या आएको छ. पहिला ऋणहरू के थियो भने ब्याज मात्रै तिर्ने ऋण, किस्ता तिर्नु नपर्ने, ब्याज मात्रै तिरेपछि पुग्छ, लगाएन खुरुखुरु लगाएर ब्याज तिरेछ बसेछ, त्यस्तो खालको हुन्थ्यो भने अहिले हामीले के गरेछौँ भने यो जब प्रोबेसन र एक्सेसमा हामी लाग्यौँ त्यसपछि हामीले हामीलाई चाहिँ माथिबाट सहजीकरण गर्न आउनुहुने सरहरूले चाहिँ अब के अरे यो मन्थली चाहिँ इन्स्टलमेन्टमै जानुपर्छ भन्ने कुराहरू गर्नुभयो. जसको कारणले हामी चाहिँ गर्दै गयौँ. अहिले हेरेको हाम्रो चाहिँ करिबन 96% चाहिँ मन्थली इन्स्टलमेन्ट छ. जम्मा जम्मी कति 386 जनाको मात्र क्वार्टरली, हाफ इयरली र इयरली छ. त्यो इयरली र हाफ इयरली त हाम्रोमा हुँदै हुँदैन, तर कस्तोलाई हुन्छ भने आफ्नो बचत बराबरको ऋण मात्र त्यो हो क्या. इयरली र हाफ इयरली भनेको बचत बराबरको ऋण. जस्तो मेरो बचत 2 लाख रुपियाँ नियमित बचत छ, मलाई अचानक 2 लाख रुपियाँ ऋण चाहियो भने के भयो, आफ्नो बचत बराबर त ब्याज मात्र तिरे भइहाल्यो नि त होइन, अनि त्यहाँ +2% ब्याज लाग्छ. त्यसले गर्दाखेरि त्यो मात्र हाफ इयरली र इयरली हुन्छ, नै त भने प्रायः जसो गरेर ऋणहरू मन्थली र क्वार्टरली हुन्छ. क्वार्टरली पनि धेरै छैनन्, थोरै मात्रामा छन्, क्वार्टरली सकेसम्म हामी दिँदैनौँ, त्यस्तो छ. र हाम्रो सरदर ऋण चाहिँ हाम्रो 72% ऋणहरू चाहिँ एभरेज लोनभन्दा कम छ कि,
टोटल लोन हाम्रो एभरेज लोन जम्मा जम्मी गरेर कति हो 2,54,000 छ अहिले त्यति 2,54,000 को लोन भन्दा कम लोन हुने सदस्यहरू भनेको 72% लोन हुन्छ अस्ति मैले हेर्थे 99% लोन त के रहेछ भने 5,00,000 भन्दा मुनि गरेर भने चाहिँ जनउत्थान हेर्दाखेरि यत्रो ठुलो देखिन्छ अहिले त योले त 2-3 करोड रुपियाँ लोन दिन्छ है भनेर भन्छन् क्या तर हामी ठुलो लोनमा बढी फोकस गर्दैनौँ हाम्रो चाहिँ सानो सानो 50,00,000 भन्दा बढी लोन दिँदै दिँदैनौँ कसैलाई पनि 50,00,000 भन्दा सानो लोन सानो सानो लोन धेरैलाई दिने भन्छ क्या त्यसरी गरेर हाम्रो चाहिँ 5,00,000 भन्दा मुनिको लोन चाहिँ अहिले 99% छ त्यसले गर्दा अझ संस्था सुरक्षित छ क्या किन जति पनि अहिले प्रब्लम आएको छ ठुलो ठुलो लोनमा अलिकता समस्या आएको छ सानसानो लोनमा खासै त्यस्तो सानसानो लोन डुबे पनि ल 50,000 डुबे पनि 10,000 डुब्यो भने 5,00,000 डुब्ने त हो नि 100,000 डुब्यो भने कति डुब्छ र होइन 85,00,000 डुब्ने त हो नि होइन त्यो हामीलाई खासै 100-150,000 डुबेर 1-2 करोड डुबेर पनि खासै फरक पर्दैन तर चाहिँ तर एउटै व्यक्तिले ठुलो ठुलो लोन लैदियो भने त 1-2 करोड लैदियो भने त त्यही डुब्यो भने त एउटै व्यक्ति डुब्यो भने त सबै गयो नि त होइन त्यही भएर हामी ठुलो लोनमा चाहिँ फोकस नगर्ने कारण त्यो हो हामीलाई चाहिँ सानसानो लोनमा चाहिँ 50,000 चाहिँ उसको बचत पनि हुन्छ सेयर हुन्छ अलिअलि होइन गर्दाखेरि केही न केही पैसा चाहिँ उसको पनि भएको हुनाले खासै त्यति डर मान्नु पर्दैन त्यस्तो छ अनि ऋण प्रयोगकर्ता 26% अब होइन अहिले हाम्रोमा र ऋण प्रयोगकर्ता जति सक्दो धेरै बनाउने भनेर रेग्मी सरको पालामा चाहिँ जुन रजिस्ट्रार हुनुहुन्थ्यो उहाँलेको पालामा चाहिँ भन्नुभएको थियो एकदमै उहाँले चाहिँ धेरै सोच विचार गरेर धेरै सोचेर बनाउनु भएको थियो क्या त्यति बेला त्यो वास्तवमा यो हुनुपर्दो रहेछ तर यो अहिले गरेका छैनौँ धेरै सहकारीहरूले हामीले गरेका छैनौँ जसको कारणले गर्दा हामी आफै दुर्घटनामा पऱ्यौँ होइन त्यति बेला ज जसले यो गरे त्योमा चाहिँ प्रब्लम छैन यो अनि अर्को नियमित मासिक बचत सङ्कलन पनि हो त्यो सदस्यता केन्द्रीयता सूचकाङ्कमा त्यो ऋण प्रयोगकर्ता र अनि यो नियमित मासिक बचत सङ्कलन गर्ने कति छन् त भन्ने कुरामा चाहिँ अहिले हाम्रो चाहिँ 75%ले हरेक महिना बचत गर्छन् के हरेक महिना आएर 200-500,000 रुपियाँ बचत 200-500,000 तिन थरीको छ यो बचत चाहिँ हरेक महिना आएर बचत गर्ने 75% 30,084 जनाले त हरेक महिना आएर बचत गर्छ नि त बाँकी 9,954 जनाले कोहीले चाहिँ अर्को महिनामा आएर बुझाउँछु भन्लान् कोहीले 2-3 महिनापछि बुझाउँछु भन्लान् कोहीले चाहिँ वर्षको एडभान्स दिएर जालान् होइन तर सकेसम्म वर्षको एडभान्स दिने चलन पनि राम्रो होइन त्यो सहकारीमा महिनाको एकपटक सदस्य सहकारीमा पुग्नुपर्छ भन्छ कि अनि त्यो भयो भने टचमा बस्नुपर्छ सहकारी के गर्दैछ कसो गर्दैछ अनुगमन गर्ने काम सदस्यको हुनुपर्छ मोनिटरिङ गर्ने काम सदस्यको हुनुपर्छ त्यसको लागि भए पनि महिनाको एकपटक संस्थामै आओस् आएर बुझोस् केही नयाँ नयाँ अपडेटहरू नीति नियमहरूको बारेमा बुझोस् केही बुझोस् छलफल गरोस् केही चेन्ज भएका कुराहरू नयाँ नयाँ सूचनाहरू छन् भने अपडेट होस् त्यसको लागि भए पनि महिनाको एकपटक आउनुपर्छ त्यो चाहिँ सहकारी हुन्छ होइन भने खालि पैसा बुझायो वर्षको एकचोटि बुझायो अनि एकैचोटि साधारण मा आउने लाभांश लिन मात्र आउने त्यस्तो चाहिँ राम्रो होइन भन्छ कि त्यही भएर हामी चाहिँ महिनाको एकपटक आउनै पर्छ भनेका छौँ सदस्यहरूलाई अनि जसले गर्दाखेरि हाम्रो 9,954 त्यस्तै हाम्रो चाहिँ 3,000 जति सदस्यहरू एकदम पेसिभ सदस्यहरू छन् ती सदस्यहरूलाई चाहिँ हामी सम्पर्क गर्दैछौँ अब हुन त यो घट्ने भन्दा पनि बढिरहेको छ अझ होइन अब गऱ्यो फेरि अर्को पेसिभ भइदिन्छ अर्को गऱ्यो अर्को पेसिभ भइदिन्छ अनि हो त्यही त्यस्तै सदस्यहरू जे होस् यहीमा सीमित राख्यौँ भने 3-4 हजार सदस्यहरूलाई मा सीमित राख्न सक्यो भने भइहाल्यो हामी त्यो 10% जति त हुन्छन् झै त्यति जतिसुकै गरे पनि त्यस्तो अवस्था छ र उमेरको आधारमा सदस्य सङ्ख्याको बनावट हेर्ने हो भने हाम्रो चाहिँ विशेष गरेर 26-45 वर्ष उमेर समूहका सदस्यहरू धेरै छन् अहिले अझ त्यसमा पनि महिला सदस्यहरू धेरै छन् पुरुषहरू धेरै जसो विदेशहरूमा भएको हुनाले महिला सदस्यहरू बढी छन् यस्तो अवस्था छ युवा अवस्थाहरूको पनि हाम्रो 15 वर्षभन्दा मुनिका बाल सदस्यहरू पनि 5,054 जना सदस्यहरू छन् होइन अब त्यसपछि 16-25 वर्षमाका सदस्यहरू बिस्तारै ती बाल सदस्यहरू सदस्यमा परिवर्तन हुँदैछन् यस्तो अवस्था छ ऋण प्रयोगकर्ता पनि हेर्ने हो भने 21-50 वर्षसम्मका सदस्यहरूले बढी ऋण प्रयोग गरेको पाइएको छ एकदमै म्याक्सिमम 31-40 वर्षको उमेरले चाहिँ 3,3403 जना सदस्यहरूले ऋण प्रयोग गरेका छन् यस्तो अवस्था छ
र हाम्रो चाहिँ यो त भयो बिहानको मर्निङ साकोस्कानबाट सुरुवात गर्छौँ, सदस्यहरू बसेर कारोबार गर्ने भन्ने कुरा भयो, अनि सदस्यहरूलाई पढाउने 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 कन्टिन्यू पढाएको पढायो। हाम्रो एकजना एकजना अधिकृत हुनुहुन्छ, उहाँ चाहिँ उहाँको कामै दिनभरि चाहिँ महिनाको 25 दिनमा 20 दिन चाहिँ फिल्डमा हिँडेर पढाउने हो उहाँको कामै। अब कहिले उहाँले भ्याउनु भएन भने कहिले कसो म पनि जान्छु, कहिले कसो हाम्रो अधिकृत सुरजजी पनि जानुहुन्छ, कहिले कसो हाम्रो प्रकाशजी जानुहुन्छ। यस्तै गरी हामी चाहिँ के गर्छौँ भने कुनै ठाउँमा एकै दिन दुई तिन ता पऱ्यो भने हामी पढाउन जान्छौँ कि सदस्यलाई यस्तै जम्मा पार्छौँ, 20-25 जना 30 जना जम्मा पार्छौँ, अनि उहाँलाई चाहिँ संस्थाको बारेमा अपडेटहरू देखाउँछौँ, सुनाउँछौँ, बुझाउँछौँ, सिकाउँछौँ, बुझाउँछौँ, उहाँहरूले सोध्छन्, नबुझेका कुराहरू सोध्छन्, छलफल गर्छन्। यस्तै गरेर हरेक टोल टोलमा हामी जान्छौँ, अनि हरेक सेवा केन्द्रले चाहिँ महिनाको 3-4 चाहिँ एकता एक्टिभिटिज गर्नै पर्छ, प्लान गर्नै पर्छ। मैले 3 दिन अनि 4 दिन 2 दिन यस्तो प्लान गरेर उहाँ हामी यसरी हिँड्छौँ। कुनै दोहोरियो भने एकै दिनमा दुई ठाउँमा भयो भने हामीले चाहिँ के गर्छौँ, बाँडिन्छौँ, हामी पनि म पनि जान्छु, अरू पनि जान्छन् होइन, त्यसरी गरेर जस त्यो किन योले गर्दाखेरि के हुन्छ भने सदस्यलाई चाहिँ अझ राम्रो गर्नलाई, अझ सदस्यलाई बुझ्नलाई, सदस्य संस्थाप्रतिको विश्वसनीयता जगाउनलाई एकदमै राम्रो गर्दो रहेछ कि यसले। यो पढाउने नै हो, जति सक्दो पढाउने नै हो। अब रहेको कुरा सबै सदस्यहरू यो ठाउँमा आउँदैनन्, नयाँका सदस्यहरूलाई कमसेकम वर्षको एकचोटि चाहिँ विशेष विशेष सदस्यहरू जो यस्तो ठाउँमा आउन खोज्दैनन् त्यस्तो ठाउँहरूलाई उहाँहरूलाई चाहिँ यस्तरी गरेर बोलाउँछौँ हामी, यस्तै गरेर कार्यक्रममा जस्तो हरेक सेवा केन्द्रमा एक ठाउँ बोलाउँछौँ अनि बोलाएर उहाँसँग इन्ट्रेक्सन कार्यक्रमहरू पनि चलाउँछौँ। र महिनाको हरेक दिन चाहिँ हाम्रो कर्मचारीले चाहिँ सेवा केन्द्र इन्चार्जले के गर्नुहुन्छ भने प्रतिष्ठित सेयर सदस्यहरू, टप बचतकर्ताहरू भए, 65 वर्ष नागेका सदस्यहरू भए, सङ्घ संस्थाको नेतृत्वकर्ताहरू भए, सरकारी कर्मचारीहरू, शिक्षकहरू, जनप्रतिनिधिहरू त्यस्ता छन् भने त्यस्ताहरूलाई चाहिँ हेलो जनोत्थान मालिक कार्यक्रममा एक दिनमा चाहिँ तिनीहरूको लिस्ट तयार पार्छौँ हामी, 150-200 जनाको लिस्ट तयार पार्छौँ र दिनमा चाहिँ 4-5 जनालाई फोन गर्छौँ कि हरेक दिन 4-5 जनालाई फोन गर्छौँ अनि फोन गरेर के छ कसो छ भनेर महिनाको एकपटक सम्झिन्छौँ उहाँहरूलाई अनि यसरी टचमा बस्छौँ उहाँहरूकोसँग सुसम्बन्ध एकदम हट टचिङ गर्छ यसले होइन यो कार्यक्रमले। त्यही भएर महिनाको एकपटक चाहिँ उहाँसँग बोलचाल गर्ने के छ कसो छ, तपाईँलाई कस्तो लागिरहेको छ, फिल्डमा के सुन्नु भएको छ, यो जनोत्थानको बारेमा के छ गुनासोहरू, केही सुझावहरू छ कि भनेर यसरी भनिराख्यो भने, सोधिराख्यो भने उहाँहरूले चाहिँ संस्थाप्रतिको हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक भाइब्रेसन जाँदो रहेछ कि, त्यसले गर्दा अझ राम्रो हुँदो रहेछ भनेर यो। अनि त्यस्तै गरेर हरेक दिन चाहिँ जन्मदिनको विस गर्ने यस्तो गर्छौँ हामी होइन, संस्थाको तर्फबाट सदस्यहरू र हाम्रोसँग शुभचिन्तन यसरी दिन्छौँ भने उतापट्टि फेरि हाम्रो समितिकाहरूलाई चाहिँ यसरी हाम्रो शुभकामना दिने गर्छौँ र 65 वर्ष कटेका सेयर सदस्यहरूलाई फोनबाटै जन्मदिनको शुभकामना दिने। एसएमएस त जान्छ जै सबैकोमा, तर फोनबाट 65 वर्ष कटेका सदस्यहरूले सबैले एसएमएस हेर्छन् भन्ने छैन। त्यही भएर महिना हामीले कति पो हुन्छ र सेवा केन्द्रमा 4-3 जना 2 जना हुन्छ एक दिनमा, त्यसलाई चाहिँ फोन गरेर नमस्ते बुवा सन्चै हुनुहुन्छ, ल म जनोत्थानबाट बोलेको, ल हजुरलाई जन्मदिनको शुभकामना भनिदियो भने बुढा ज्येष्ठ सदस्यहरूलाई छुट्टै आनन्द आउँदो रहेछ कि। त्यसले गर्दाखेरि यो एउटा राम्रो स्किम रहेछ, यो पनि हामीले टचमा राखेर अनि के छ बुवा कस्तो छ, तपाईँलाई स्वास्थ्य कस्तो छ, सुगरको औषधि खानुभयो कि भएन, तपाईँ ब्लड प्रेसर तपाईँको हाई थियो पहिला अहिले कस्तो छ, यस्तो भनिदियो भने के हुँदो रहेछ नि, ओहो मेरो कस्तो स्वास्थ्यको बारेमा नि केयर गर्दो रहेछ। अब त्यसले चाहिँ के गर्छ, संस्थाको नेगेटिभ होइन पोजिटिभ कुरा भाइब्रेसन कुरा गर्छ कि। त्यही भएर यो सहकारी हो कि वास्तवमा, त्यो पैसै लिएर जानुपर्छ भन्ने छैन यहाँ। अनि त्यस्तै गरेर दैनिकी बचतकर्ताहरूलाई हरेक दिन आज फिल्डमा जानुभन्दा पहिला चाहिँ कसको दैनिकी जन्मदिन छ, लगभग आज दिनमा चाहिँ मैले 300 पसलमा जानु छ, म कर्मचारी भएँ, मैले आज कस 300 पसलमध्येमा कसको जन्मदिन छ सरर लाएर हेर्छु अनि हेर्दाखेरि त्यसको फलानाको जन्मदिन छ भने त्यो जन्मदिनकोमा नमस्ते अङ्कल आज जन्मदिनको शुभकामना भन्दै गयो भने कस्तो मजा छुट्टै होइन, त्यो सदस्यले पनि ओहो मेरो जन्मदिनको शुभकामना दिए हो भन्ने हुन्छ। सकिन्छ भने एउटा दुइटा चक्लेट लिएर गएर होइन केही गिफ्टहरू संस्थाको गिफ्ट ह्याम्परहरू लिएर ल जन्मदिनको शुभकामना भन्दै दियो भने कति खुसी हुन्छ होइन, हो त्यसरी गरेर हामी गरिरहेका छौँ यो पनि एउटा। अनि अर्को चाहिँ नयाँ सदस्यहरू बनाइसकेपछि प्रायः जसो गरेर सदस्य बनाउनको लागि बनाउने मात्र होइन, सदस्यलाई फलोअप नै हुनुपर्छ प्रायः जसो गरेर। यो स्वास्थ्यमा भन्छ कि यो बच्चा जन्मेपछि 6 महिनासम्म एकदमै शिशु मृत्युदर बढी हुनसक्छ भन्छ कि,
त्यो छ महिनासम्मको पिरियडमा एकदमै केयर बढी चाहिन्छ भन्छ। त्यस्तै जस्तो गरेर हामीले पनि के गर्ने भने यो सदस्य बनेको छ महिनासम्म एकदम केयर गर्नुपर्दो रहेछ कि होइन। त्यही भएर पहिलो दस दिनमा हामीले चाहिँ फलोअप गर्ने के, नमस्ते सर, ल तपाईँ जनउत्थानमा सदस्य बनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँलाई खुसी लाग्यो र हाम्रो एउटै परिवारमा गाँसिएका छौँ र तपाईँहरूलाई वेलकम छ, स्वागत छ, अब यो जनउत्थानलाई चाहिँ माया गरेर आइदिनु भएको छ र तपाईँको जनउत्थानमा सेयर यति हाल्नुभएको रहेछ, बचत यति गर्नुभएको रहेछ, सेयर 1,000 रुपियाँ पुर्याउनु होला या 3,000 रुपियाँ पुर्याउनु होला र तपाईँको डकुमेन्टहरूमा चाहिँ तपाईँको नागरिकता बुझाउनु भएको थियो, श्रीमानको नागरिकता बुझाउनु भएको थिएन, श्रीमतीको नागरिकता बुझाउनु भएको थिएन, तपाईँको के अरे घराइस के अरे घरको लालपूर्जाहरू चाहिँ बुझाउनु भएको छैन, त्यो डकुमेन्टहरू जतिसक्दो छिटो ल्याइदिनु होला है भनेर भनिदियो भने, करचुक्ता प्रमा मतलब पान दर्ता प्रमाणपत्रहरू छैन भने त्यो पनि ल्याइदिनु होला है भनेर भन्यो भने, यसरी 10 दिनमा फलोअप गऱ्यो भने कमसेकम ज जसले पुर्याएको छ पुर्याएको छ, नपुर्याएको भने फेरि फलोअप गऱ्यो भने अझ राम्रो हुन्छ भन्छ भन्छ। त्यसपछि 40 दिनमा दोस्रो फलोअप गर्नुपर्छ भन्छ कि 40 दिनमा, किनभने अब एक महिनामा त नियमित बचत गर्नु पऱ्यो नि त अर्को महिनाको बचत, अनि त्यो नियमित बचत छ कि छैन त्यो पनि हेर्ने, अनि अरू डकुमेन्टहरू पहिलाको डकुमेन्टहरू पुरा भएको छ कि छैन त्यो पनि हेर्ने, या अनि अर्को उसको सबै आम्दानीको 5C एनालाइसिस गरेर उसको चाहिँ व्यक्तिगत पारिवारिक विवरणहरू पुरा के खान्छ के लाउँछ कस्तोमा सुत्छ त्यो सदस्यहरूको पुरा विवरणहरू चाहिँ पुरै तयार पारेर 40 दिनभित्रमा पुरै थाहा भइसकेको हुनुपर्छ। त्यसको ससुराली कहाँ हो, त्यसको घर कहाँ हो, त्यसको पहाड घर कहाँ हो, त्यसको घरमा कति जग्गा जमिन छ, त्यसको आम्दानीको स्रोतहरू के हो, त्यसले कतिसम्म ऋण दिन सकिन्छ त्यो सदस्यलाई, यो सबै 40 दिनभित्रमा आकलन गरेर डाटा सङ्कलन गरेर सर्वे गरेर राखिसकेको। यसरी गरियो भने अब 90 दिनमा त उसले त ठ्याक्क ऋण माग्न आउँछ नि त, ऋण माग्न आउँदा बित्तिकै उसले मलाई त 1,00,000 रुपियाँ ऋण चाहियो भन्दा बित्तिकै उसको फाइल लिएर भइहाल्छ नि सर, ल तपाईँलाई 1,00,000 रुपियाँ तुरुन्तै विदिन आधी घन्टाभित्रमा ऋण स्वीकृत गर्न पाइयोस् क्या, किनभने 40 दिनभित्रमा हामीले सम्पूर्ण डाटा कलेक्सन गरिसकेका छौँ हो। त्यस्तो गरिदियो भने अझै एकदमै प्रभावकारी हुँदो रहेछ भने हामीले यो प्रयासको सुरुवात गरेका छौँ, सबैलाई गर्न सकेका छैनौँ तर गर्दैछौँ। र अब 90 दिनमा तेस्रो फलोअप, यसरी गरेर 90 दिनमा तेस्रो फलोअप गऱ्यो भने अझ राम्रो हुँदो रहेछ होइन। अनि अब ऋणमा ऋण चाहिएछ भने अब त ऋण चाहियो भने हामीलाई सम्झिनु होला है भन्न पनि सक्यो, ऋण लगेको रहन्छ भने होइन। अब अरू सेयर कति छ, सेयर कति हाल्नुभएको छ, न्यूनतम सेयर कति हुनुपर्ने ऋण लानलाई, न्यूनतम बचत कति पुगेको हुनुपर्ने, त्यो बचत र सेयर पुगेको छ कि छैन, अब तपाईँलाई कुनै पनि बेला ऋण चाहिन सक्छ, त्यस्तो बेलामा तपाईँलाई फेरि अचानक बचत पुरा गर ऋण पुरा गर भन्दाखेरि त त्यो त गाह्रो हुन्छ नि त। त्यही भएर हामीले चाहिँ त्यो 90 दिनको फलोअपमा त्यस्ता कुराहरू गर्छौँ। र बाँकी रह्यो अब 180 दिन, छ महिना कटेपछि अझ पनि नियमित बचतहरू गरिरहेको छ कि छैन, ऋण चाहिएको छ कि छैन, सेयर पुरा भएको छ कि छैन, बचत पुरा भएको छ कि छैन, डकुमेन्टहरू पुरा भएको छ कि छैन, यस्ता कुराहरू सबै कुराहरू फलोअप चाहिँ 180 दिनमा गर्छौँ, जसले गर्दा त्यो सदस्यलाई चाहिँ अझ सजिलो हुँदो रहेछ।